हेलो नमस्ते अभिवादन म सलीम र स्वागत छ तपाईलाई एमएस वर्ड मास्टरी कोर्सको लेसन नम्बर 21 होला 21 मा एन्ड लास्ट क्लासमा हामीले डिजाइन गरेको थियौं एउटा आईडी कार्ड एन्ड यो भिडियोलाई हेर्नु भएको छैन भने अभियसली गएर हेर्नुस् र हेर्नु भएको छ भने आजको भिडियोमा हामी डिजाइन गर्ने छौं भिजिटिङ कार्ड मैले अलरेडी गरिसकेको छु तपाईलाई त्यसको एउटा देखाइदिउँ कस्तो गर्न लागेको छौं हामी डिजाइन गर्न गइरहेछौं यो भिजिटिङ कार्ड ठीक छ त आउनुहोस् आजको भिडियोलाई सुरु गरौँ त यो भिजिटिङ कार्ड डिजाइन गर्नको लागि न भिजिटिङ कार्ड भन्नाले जब पनि तपाई कुनै शप छ दोकान छ बिजनेस छ हैन त तपाई आफ्नो भिजिटिङ कार्ड बनाउनुहुन्छ त मानिसहरुलाई त्यसको बारेमा बताउनको लागि हैन अब मेरो त कुनै दोकान छैन जस मैले च्यानलको नाम लिएर एक्जाम्पलको रूपमा बनाएको छु र तपाईलाई म आज गाइड गर्ने छु त आउनुहोस् आजको भिडियो सुरु गरौँ त सबभन्दा पहिला मैले गरे कन्ट्रोल ए न्यू डकुमेन्ट एन्ड हामीले यहाँ लिनु पर्यो तपाईको सेप सबैभन्दा पहिला म पेजको कलर चेन्ज गर्दैछु किन भन्दाखेरि हाम्रो भिजिटिङ कार्ड पनि व्हाइट कलरको छ जसको कारणले गर्दा व्हाइटमा व्हाइट प्रब्लम दिन्छ त पेज कलरमा जानुपर्ने म अरु जग्गा जाँदै छु पेज कलर मैले हल्का ग्रे बनाइदिए त सबैभन्दा पहिला लियौं हाम्रो एउटा रेक्टेंगल यहाँबाट रेक्टेंगल लिनुहोस् हैन अब यसको हामी पहिला के गर्ने भन्दाखेरि साइजै डिफाइन गर्ने साइज डिफाइन गर्नको लागि हामी लास्टमा जान्छौं एन्ड यहाँ तपाईले साइज दिनु पर्यो हाइट दिनुहोस् 5.5 चौडा दिनुहोस् 8.5 सेन्टिमिटर भयो एन्टर गर्नुहोस् बुम त यो भयो हाम्रो भिजिटिङ कार्ड या बिजनेस कार्डको साइज त्यसपछि तपाईले सिम्पली सेभ फिललाई गएर नो फिल गर्नु पर्यो एन्ड हैन व्हाइट कलर फिल गरिदिनुहोस् अहिले अनि आउटलाइनलाई चाहिँ अहिले हटाइदिउँ नो आउटलाइन गरौँ ठीक छ स्याडोहरु लगाइराख्नु मिल्यो स्याडोहरु लगाइदिराखौँ हाम्रो कुनै पनि एउटा स्याडो अहिले जस्ट मजाको देख्नको लागि भयो अब नेक्स्ट काम हाम्रो हुन्छ यो डिजाइन बनाउनको लागि पहिला सबैभन्दा पहिला यसलाई क्रिएट गरौँ हैन अनि त्यसपछि चाहिँ हामी लेख्ने कामहरु गर्ने छौं त्यसको लागि हामी इन्सर्टमा जाने छौं शेपमा जाने छौं एन्ड रेक्टेंगुलर लिने छौं एन्ड ड्रा गर्ने छौं धेरै ठुलो नगर्नुस् अनि यसलाई हल्का सेन्टर देनको मुनि राख्नुस् मुनि हल्का मुनि ठीक छ सेन्टर देनको हल्का मुनि हल्का यसको साइज कम गरौँ अनि यसको फिललाई अहिलेको लागि हामी यहाँबाट गएर अहिले पछि चेन्ज गर्ने छौं सबभन्दा पहिला यसलाई राइट क्लिक गरेर यहाँ अप्सन पाउनुहुन्छ एडिट पोइन्ट्स यसमा जानुहोस् एडिट पोइन्ट यो सब मैले बढाइसकेको छु हैन तपाईहरुलाई अब थाहा छ होला त यसलाई म यहाँ लगेर राख्दै छु एन्ड यो पोइन्टलाई म यहाँ लगेर राख्दै छु भयो सबभन्दा पहिला हामी के गरौँ भन्दाखेरि यो लाइनलाई कर्भ बनाऊ यो लाइनलाई कर्भ बनाऊ हो भयो त्यसपछि यो लाइनमा जानुहोस् एन्ड यो लाइनलाई एकदम पक्रेर यसरी तल ल्याउनुहोस् तल भयो एन्ड यो पोइन्टमा जानुहोस् यो हल्का बाहिर गएछ यसलाई भित्र लिएर आऊ हैन यतिकोमा त यसलाई मैले यहाँ ल्याए हैन र यो पोइन्टमा क्लिक गर्नुहोस् यो मेन पोइन्टमा जसै मेन पोइन्टमा क्लिक गर्नुहुन्छ यसको ह्यान्डल खोलिन्छ यहाँ एउटा ह्यान्डल आइराछ यतापटि एउटा ह्यान्डल त यो ह्यान्डललाई पक्रेर तपाईले के गर्नु पर्यो हल्का माथि लानु पर्यो यसलाई भयो एन्ड यो मेन पोइन्टमा क्लिक गर्नुहोस् यसमा क्लिक गरेर यसलाई हल्का माथि यस प्रकारले लानुहोस् भयो फेरि यो पोइन्टमा क्लिक गरौँ र यसलाई तल लिएर आऊ तल यस प्रकारले एन्ड यो पोइन्टमा क्लिक गरेर एन्ड यसलाई अझै तल लिएर आऊ यसको ह्यान्डललाई यति भइसकेपछि हामी जाने सेभ फिलमा नो फिल गर्दिने हैन एन्ड आउटलाइनलाई नो आउटलाइन गर्ने फिलमा गएर हामी हल्का ग्रे कलर हैन स्याडो जस्तो बनाउनको लागि युज गर्ने भयो यस प्रकारले अनि यो जुन छ नि यसलाई अझै एडिट गरौँ राइट क्लिक गरेर एडिट पोइन्ट्स यो जग्गामा हाम्रो हल्का मिलेको छैन हैन जसको कारणले गर्दा हामी मिलाउने कोसिस गर्ने छौं यहाँबाट मैले अर्कोलाई गरेछु राइट क्लिक एडिट पोइन्ट्स त यसको पोइन्टमा टक्क क्लिक गरौँ यहाँ ह्यान्डल आइराछ यसले हल्का कर्भ बनाइदिउँ यो जग्गामा बाहिर ज्यादा नजाओस् द्याट्स इट यो जग्गामा पनि हल्का कर्भ हुनुपर्छ राइट क्लिक एडिट पोइन्ट्स यहाँ क्लिक गरेर यो पोइन्टलाई हल्का
द्याट्स इट। अहिले पछि मिलाउँदा भइहाल्छ हैन, ज्यादा एक्स्ट्रा भयो भने। यो भयो। अब अर्को हामीलाई सेप ड्र गर्नु छ, त इन्सर्टमा जानुहोस्, यहाँबाट फेरि ड्र गर्नुहोस् तपाईको रेक्टेंगल। यसलाई चाहिँ यसको हल्का माथिबाट ड्र गर्नुहोस् हैन, एन्ड राइट क्लिक गरेर यसको पनि गरौँ एडिट पोइन्ट्स, र यो पोइन्ट चाहिँ तल ल्याउनुहोस्, तल, र यसलाई पनि हाम्रो तल ल्याउँ, तल, ठीक छ, हल्का तल। यो पोइन्टलाई एकै जग्गा पारिदिँदा हुन्छ अहिलेको लागि। अहिले अलिक छेउछेउमै राखौँ। अब के गरौँ भन्दाखेरि हाम्रो यो जुन पोइन्ट छ यो माथि जान्छ यस प्रकारले, यो पोइन्टलाई तल कन्ट्रोल जेड गरौँ, यो पोइन्ट हैन, यो पोइन्टमा क्लिक गर्नुहोस् र यसलाई यस प्रकारले माथि ल्याउनुहोस्, यस प्रकारले, ठीक छ, माथि। एन्ड यो जुन पोइन्ट छ यसलाई पनि क्लिक गर्नुहोस् र यसलाई पनि यस प्रकारले माथि लानुहोस्। एन्ड यहाँ क्लिक गरौँ, राइट क्लिक, एडिट पोइन्ट्स, हल्का जुम गरौँ, एन्ड यो पोइन्टमा क्लिक गरौँ र यसलाई, यो पोइन्टलाई नै यो जग्गामै राखौँ यसलाई अहिलेको लागि। यो यस प्रकारले गएको हुन्छ यो, ठीक छ। एन्ड यो पोइन्टलाई चाहिँ यसको छेउमा राखिदिनुहोस्, यो पोइन्टलाई चाहिँ, ठीक छ, अनि यसलाई पक्रेर चाहिँ तल ल्याउनुहोस्। भयो, बुझ्नुभयो? यस प्रकारले बनाउनुहोस् ल। यसलाई हल्का तल लिएर आउँ, तल। अनि अब के गर्ने भन्दाखेरि सेप फर्मेटमा गएर सेप फिलमा गएर रेड कलर फिल गरिदिनुहोस् हैन, आउटलाइनलाई गएर व्हाइट कलर गरिदिनुहोस् र हल्का मोटा गर्नु मिल्छ आउटलाइनलाई अहिलेको लागि, लाइक दिस। यस प्रकारले आउटलाइनलाई मोटा गरिदिनुहोस्। यति भइसकेपछि यसकै डुप्लिकेट गर्नु मिल्यो। यसलाई मेन तपाईको रेक्टेंगुलर सेलेक्ट गरेर कन्ट्रोल डी गर्नुहोस्, डुप्लिकेट। यसलाई तल लिएर आउँ हैन, अनि तल लिएर आइसकेपछि यो दुईटा सेपलाई पनि क्लिक गर्नुहोस् र सेप फर्मेटमा गएर यसलाई सबैभन्दा पहिला ग्रुप गरौँ, जी ग्रुप। एन्ड ग्रुप भएपछि कन्ट्रोल डी गर्नुहोस्, डुप्लिकेट, र यसलाई तल लिएर आउँ र यसलाई रोटेट गरौँ। रोटेट गर्न सजिलो छ, सेप फर्मेटमै गएर रोटेटमा गएर यहाँ सबभन्दा पहिला गर्नुहोस् रोटेट लेफ्ट 90 डिग्री। यति भइसकेपछि अब यसलाई यहाँ आएर टक्क हैन राखिदिउँ, एन्ड साइजलाई सानो गरौँ, शिफ्ट सँगै होल्ड गरेर गर्नुहोस् ताकि एक्ज्याक्टली होस्। यसलाई हाम्रो हल्का ठुलो साइज हुन्छ, सो भयो। यसलाई सेन्टरमा राखौँ, हल्का सेन्टरमा, सेन्टर पछि गर्दा पनि हुन्छ, अहिले मैले गर्दै सेन्टरमा, त भयो। अब हाम्रो मेन टेक्स्ट लेख्ने टर्न आयो हैन, त टेक्स्ट लेख्नको लागि हामी युज गर्नेछौँ तपाईको सेप टेक्स्ट बक्स युज गर्नेछौँ, ड्र टेक्स्ट बक्स गर्नेछौँ, देन ड्र गरेर लेख्न सुरु गर्नेछौँ हैन। सबैभन्दा पहिला मैले लेखेँ नेपाली छात्र, एन्ड हल्का बक्सको साइज ठुलो गरौँ, सेलेक्ट गरेर होम ट्याबमा गएर हैन एरियलमै छोडिदिँदैछु म, हल्का बोल्ड चाहिँ म गरिदिँदैछु। चेन्ज केसमा गएर क्यापिटल इच वर्ड गरिदिएँ मैले र हल्का ठुलो साइज गरिदिएँ, नेपाली छात्र। नेपाली मात्रै म यहाँ माथि लेख्दैछु, कन्ट्रोल एक्स, छात्रलाई म अर्कै जग्गामा लेख्नेछु। त नेपाली लेखेँ, यसलाई नै बर्डरमा क्लिक गरेर कन्ट्रोल डी गर्दैछु, डुप्लिकेट, र यसलाई मुनि ल्याउँदैछु। यसको फिल कलर आइरहेछ कि सेप फर्मेटमा गएर फिललाई चाहिँ नो फिल गरेर हटाइदिएँ मैले। आउटलाइन पनि आइरहेछ, नो आउटलाइन, आउटलाइन पनि चाहिएन, यो माथिको पनि आउटलाइनलाई हटाइदिउँ, नो आउटलाइन। र यसमा चाहिँ हाम्रो कन्ट्रोल ए गरेर त्यो अघिको मैले कट गरेको नि यहाँ पेस्ट गरिदिएँ, नेपाली छात्र। एन्ड यसलाई हल्का साइज सानो गरौँ, साइज सानो गर्दा बक्सको साइज सानो भयो भने टेक्स्ट मुनि जान्छ, हल्का यत्रो ठुलै राखौँ, ज्यादा सानो पनि हैन, भयो। अब माथिपट्टि हैन यो दुईटा टेक्स्टलाई सेलेक्ट गरेर कन्ट्रोल जी गरौँ, ग्रुप। त कन्ट्रोल जीले ग्रुप भएन त तपाईँ सेप फर्मेटमै गएर गर्नु पर्यो, यहाँनिर पाउनुहुन्छ ग्रुप। त यो दुईटा अब ग्रुप भयो, ड्र्यागहरू गर्दै एकसाथ मुभ हुन्छ। यसलाई सेन्टरमा ल्याएर राखौँ हैन, अनि माथिपट्टि चाहिँ हाम्रो लोगोलाई इन्सर्ट गरौँ, हल्का मुनि नै ल्याउँ यसलाई, द्याट्स इट। माथि लोगो इन्सर्ट गर्नको लागि जहाँ पनि तपाईँको लोगो छ त्यो जग्गामा हैन पिक्चरबाट लिएर आउनुहोस्। मेरो अहिले डाउनलोडमा छैन, डकुमेन्टतिर होला। दिस लोगो इन्सर्ट गरौँ। अब यो एकदमै ठुलो छ हो, यसलाई सानो गरौँ र सानो गरौँ यसलाई। र जब सानो गर्नुहुन्छ यसको पोजिसन पनि तपाईँले चेन्ज गर्नुपर्छ। ऱ्याप टेक्स्टमा गएर यसलाई इन फ्रन्ट अफ टेक्स्ट गर्नुहोस्, देन यसलाई ड्र्याग गरेर हैन
हल्का सानो गर्नु यसलाई अनि यो टेक्स्टले ढाकिँदैछ हैन मतलब यसको ब्याकग्राउन्डले टेक्स्टलाई ढाक्दैछ त फर्स्ट अप्सनै पाउनुहुन्छ रिमुभ ब्याकग्राउन्ड त ब्याकग्राउन्ड हटाइदिनुहोस् एन्टर त हाम्रो ब्याकग्राउन्ड हटिसकेछ त यसलाई हल्का माथि राखौँ नेपाली लाइक दिस भयो र यसलाई हल्का डार्कमा देख्दैछ यसको म यहाँबाट करेक्सनमा गएर यसलाई हल्का लाइट गरिदिँदैछ लाइक दिस नेपाली छात्र भयो अब सेम कुरालाई म यहाँ तीनटालाई सिलेक्ट गरेर हैन कन्ट्रोल जी गर्दैछु ग्रुप भयो अब यो यहाँ कन्ट्रोल जी सर्टकट चल्दैन ल त्यही लागि भएको छैन त सेभ फर्मेटमै गएर मैले ग्रुप गर्नु पर्यो एन्ड कन्ट्रोल प्रेस गरेर ड्र्याग गर्नुभयो भने यसको डुप्लिकेट आउँछ कन्ट्रोल प्रेस गरेर ड्र्याग गर्नु भयो भने ल एन्ड यो नेपाली छात्र जुन छ अब यसलाई अनग्रुप गरिदिउँ हैन अनग्रुप गर्नको लागि सजिलो छ सेभ फर्मेटमै गएर ग्रुपमै गएर अनग्रुप भयो अब यो छात्र र यो त ग्रुपमै छ हैन यसलाई फेरि कन्ट्रोल प्रेस गरेर यहाँ ड्र्याग गरौँ द्याट्स इट नेपाली छात्र एन्ड अब हाम्रो मुनिपट्टि लेख्नु पर्ने कतिपय टेक्स्टहरू छ यसको ब्याकग्राउन्ड आइरहेको रहेछ एउटाको त मैले के गरेँ भन्दाखेरि यसलाई नेपालीको सायद ब्याकग्राउन्ड आएको होला क्लिक गरेर सेभ फिलमा गएर नो फिल गरेँ त ब्याकग्राउन्ड हट्यो हैन यहाँ पनि ब्याकग्राउन्ड देखाइरहेछ त मैले क्लिक गरेर सेभ फर्मेट सेभ फिल नो फिल बुझ्नुभयो गयो ब्याकग्राउन्ड अब के गर्ने भन्दाखेरि यहाँ तपाईको फोन नम्बरहरू हैन कन्ट्याक्ट इन्फर्मेसनहरू दिने हाम्रो त तपाईलाई थाहा नै छ त्यो लेख्न सक्नुहुन्छ तर म सिम्बलहरू लिएर आउने कसरी लिएर आउने त्यो चाहिँ देखाउँदैछु ल त सिम्बल ल्याउनको लागि म एक काम गर्दैछु एउटा इन्सर्टमा गएर टेक्स्ट बक्स ड्रा गर्दैछु ड्र टेक्स्ट बक्स यस प्रकारले ड्र गरे यहाँ हाम्रो सिम्बल आउँछ त सिम्बल ल्याउनको लागि तपाईँ जानुहोस् तपाईको इन्सर्ट ट्याबमा सिम्बल अप्सन तपाईँ यहाँ पाउनुहुन्छ सिम्बल देन तपाईँ जानुहोस् मोर सिम्बल अप्सनमा यहाँ गएर तपाईँ सर्च गर्नुहोस् फोनको सिम्बलको लागि वेबडिङ्स एन्ड वेबडिङ्स जस्तै सर्च गर्नुहुन्छ मुनि आउनुहोस् यहाँ तपाईँ फोनको सिम्बलहरू पाउनुहुन्छ जस मुनि आउनुहोस् हैन हल्का मुनि आउँ यतातिरै पाउनुहुन्छ फोनको सिम्बलहरू कुनै एउटा लिँदा भइहाल्यो त मैले यो सिम्बललाई लिएँ यहीँ पनि एउटा सिम्बल आइरहेछ यो पनि लिँदा भयो यसलाई लिँदा पनि भयो हैन त मैले यसलाई लिएँ इन्सर्ट यो इन्सर्ट भइसकेछ नदेखिएको मात्रै यहाँ पछाडि हेर्नुहोस् आइरहेछ यसको साइज कलरहरू जस्ट सेलेक्ट गरेर हैन तपाईँ गर्न सक्नुहुन्छ होम ट्याबबाट साइजहरू बढाउँदा भयो एन्ड कलरहरू चेन्ज गर्दा भयो सक्नुहुन्छ अब मुनिपट्टि अर्को सिम्बल म इन्सर्ट गर्न देखाउँदैछु खोज्नु चाहिँ मेन पर्छ यहाँ सिम्बललाई त्यो चाहिँ प्रब्लम हो त एउटै टेक्स्ट बक्समा ड्र नगर्नुहोस् अलग अलग टेक्स्ट बक्समा अलग अलग सिम्बललाई लिउँ हैन त फर्स्ट टेक्स्ट बक्समा मैले यसलाई लिएँ भने यो टेक्स्ट बक्समा म अर्कोलाई लिँदैछु इन्सर्टमा गएर सिम्बलमा अब मलाई अर्को चाहिएको चाहिँ हो तपाईको त्यो वेबसाइट देखाउनको लागि वेबको त वेबको सिम्बल मैले यहाँ पाइनँ कि त त्यसको लागि तपाईँ विन्डोज र सेमिकलन प्रेस गर्नुहोस् सेमिकलन म तपाईलाई किबोर्ड देखाइदिनेछु स्क्रिनमा त्यसलाई प्रेस गर्नुभयो भने एमएस वर्डमा पनि तपाईँ इमोजी युज गर्न सक्नुहुन्छ यहाँ तपाईले सर्च गर्नु पर्यो ग्लोब GLOVE ग्लोब जस्तै सर्च गर्नुहुन्छ फर्स्टमा आइरहेछ जस्ट क्लिक गर्नुहोस् यसलाई यो इन्सर्ट हुन्छ ठीक छ यो इन्सर्ट भयो जस्ट हामीले थाहा मात्रै नपाएको यसलाई हल्का ठुलो गरौँ यहाँ 3-4टा मैले इन्सर्ट गरिसकेछु भक्कु मैले इन्सर्ट गरेछु यो दुईटालाई डिलिट गरिदिउँ एन्ड यसलाई चाहिँ सानो गरौँ साइजलाई भयो अब यसको सेभ फिल बर्डरहरू तपाईलाई हटाउन आउँछ हैन म देखाइरहदिन यसलाई कन्ट्रोल डी गरेर मैले अर्को लिएँ अब लास्ट म तपाईलाई लोकेसनको सिम्बल ल्याउन देखाउँछु यो सबै कुरा अगर तपाईको इन्टरनेट कनेक्सन छ भने त तपाईँ आइकनमा गएर हैन डाइरेक्ट इन्टरनेटबाट लिन सक्नुहुन्छ अहिले मैले तपाईलाई अफलाइन तरिका मात्रै देखाएको कसरी लिएर आउने अब जुन मेपको जुन सिम्बल छ हैन लोकेसनको त्यो लिनुको लागि तपाईले इन्सर्टमै गएर सिम्बलमा जानु पर्यो सिम्बल र यहाँ तपाईले नि सर्च गर्नु पर्यो सर्च पनि हैन म यहाँ खोजेर पनि देखाइदिन्छु तपाईलाई पर्खिनुहोस् एसबाट समथिङ आउँछ एसबाटै छ यो जुन देखाउँदैछु मैले सेगो MDL2 SH भन्ने यसमा जानुहोस् एन्ड यहाँ हल्का स्क्रोल गर्नुहोस् स्क्रोल ओके सो हल्का बीचतिर स्क्रोल गर्नुहोस् यतिको स्क्रोलमा तपाईँ यहाँ पाउनुहुन्छ लोकेसन जस्तै छ यसलाई युज गर्दा हुन्छ इन्सर्ट गरौँ एन्ड यो इन्सर्ट भइसकेछ तपाईँ यहाँ हेर्न सक्नुहुन्छ एन्ड यो तीनटाकै अब म ब्याकग्राउन्ड हटाइदिँदैछु तीनटालाई सिलेक्ट गरौँ तपाईको सेभ फर्मेटमा जानुहोस् सेभ फिलमा गएर नो फिल एन्ड आउटलाइनमा गएर नो आउटलाइन गरिदिउँ
ओके सो यिनीहरूको मैले ब्याकग्राउन्ड हटाइहालेँ तपाईँको सेप आउटलाइनमा गएर होइन अब यिनीहरूलाई हल्का यतापट्टि लिएर आउँ र यिनीहरूलाई चाहनुहुन्छ भने हल्का ठुलो गर्दा पनि हुन्छ हो होम ट्याबमा गएर हल्का साइज इन्क्रिज गर्नु मिल्छ अगर साइज इन्क्रिज गर्नु चाहनुहुन्छ भने अनि मेन कुरो चाहिँ यिनीहरू तिनटाकै ब्याकग्राउन्डमा हामी रेड कलर लाउने कि रेड कलर ब्याकग्राउन्डमा लाउनको लागि यिनीहरू तिनटालाई पहिला सेलेक्ट गरेर यिनीहरूलाई गरिदिनुहोस् वाइट यहाँबाट कलरमा गएर वाइट कलर गरिदिनुहोस् अब तिनटै देखिएन यसको रिजन चाहिँ के हो भन्दाखेरि अब तिनटै फन्ट कलर वाइट भइसकेपछि कसरी देखिन्छ त हामीले यहाँबाट एउटा सेप लिउँ हाम्रो सर्कल सेप लिनुहोस् सर्कल यहाँ पाउनुहुन्छ फ्लो चार्टमा सर्कल ड्र गर्नुहोस् एन्ड सेप फिलमा गएर रेड कलर चुज गरौँ एन्ड आउटलाइनलाई नो आउटलाइन गरौँ र यो अहिले अगाडि छ यसलाई सेन्ड ब्याकवर्ड गरौँ सेन्ड ब्याकवर्ड यस प्रकारले यसलाई मैले अलरेडी गरिसकेको छु अब यो कुराहरू जस्तो तपाईँलाई म यहाँ देखाइदिँदैछु यस प्रकारले मैले बनाइसकेको छु एन्ड यस प्रकारले तपाईँ पनि बनाउनुहोस् देन हाम्रो भिजिटिङ कार्ड सक्यो अब नेक्स्ट क्लासमा चाहिँ हामी सिक्नेछौँ प्रोफेसनल रेज्युमे बनाउन त भेटौँ अब नेक्स्ट क्लासमा